हेलो फ्रेन्ड, वेलकम ब्याक टु बिएन कम्प्युटर। सो अहिले मेरो अगाडि छ एप्पलको म्याकबुक एयर। सो यसमा चाहिँ म तपाईँहरूलाई चाहिँ यसको ब्याट्री अनि यसको ब्याट्री चाहिँ कसरी रिप्लेस गर्ने भनेर चाहिँ म तपाईँलाई यो भिडियोमा बताउँदैछु। सो हियर वी गो। सो यो चाहिँ म्याकबुक एयर A1466 मोडलको ल्यापटप हो। मेकिङ इयर चाहिँ अर्ली 2015 हो। सो यहाँ देख्न सक्नुहुन्छ ब्याट्रीमा गएर हेर्नुभयो भने ब्याट्री 100% भनेर देखाएको त छ होइन, अनि तलपट्टि सर्भिस रिकमेन्डेड भनेको छ। यो 100% देखाए पनि तपाईँको चाहिँ जति यसमा चाहिँ ब्याट्री ब्याकअप दिनुपर्छ त्यति दिँदैन। तपाईँको चाँडै ब्याट्री सकिने प्रब्लम हुन्छ होइन। यस्तो केसमा तपाईँले चाहिँ ब्याट्री रिप्लेस गर्नुपर्ने हुन्छ। तपाईँको ब्याट्रीमा प्रब्लम छ भने चाहिँ यो तपाईँको पछि चाहिँ ब्याट्री फुल्लिँदै जान्छ, यो पनि माथि आउँदै जान्छ होइन। झन् तपाईँको अरू पार्ट्स पनि बिग्रिन सक्छ नि, यो पनि कुच्चिन्छ, यो ब्याक कभर पनि कुच्चिन्छ होइन। सो तपाईँले चाहिँ एज सुन एज पोसिबल ब्याट्री रिप्लेस पर्छ यसको लागि। त्यसको लागि चाहिँ पहिला फर्स्टमा चाहिँ यो दुईवटा स्क्रुलाई ओपन गर्नुहोस् होइन। सो यहाँ देख्न सक्नुहुन्छ अल टुगेदर तपाईँको 1 2 3 4 5 6 7 8 9 10वटा स्क्रु छ होइन। सबै चाहिँ पालै पालो। अब त्यसपछि चाहिँ सबै स्क्रुहरू निकाल्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो बिचको चाहिँ दुईवटा लामो अलिक ठुलो छ स्क्रु होइन, अरू चाहिँ तपाईँको अलिक सानो छ। यो स्क्रुड्राइभर चाहिँ स्पेसल यो म्याकबुककै स्क्रुहरू खोल्ने स्क्रुड्राइभर लिनु होला। यो जुन पाइदिएले गर्दाखेरि चाहिँ यो तपाईँको स्क्रु स्लिप खान सक्छ होइन। स्क्रुड्राइभर पनि स्लिप खान्छ, स्क्रु पनि स्लिप भयो भने चाहिँ तपाईँलाई अझै अरू प्रब्लम हुनसक्छ। स्लिप भयो भने तपाईँको स्क्रु निकाल्नै नमिल्ने पनि हुन्छ। त्यसपछि चाहिँ अब यसरी चाहिँ यसलाई यहाँबाट यसो गरेपछि यो तिम्रो निस्किन्छ होइन, ब्याक कभर निस्किन्छ। त्यसपछि चाहिँ यो सबै यो ब्याट्री हो यो होइन, सबै ब्याट्री हो। अब पहिला सुरुमा फर्स्टमा चाहिँ यो कनेक्टरलाई चाहिँ यो ब्याट्री कनेक्टर हो, यसलाई चाहिँ हामीले चाहिँ डिस्कनेक्ट गर्नुपर्ने हुन्छ। डिस्कनेक्ट कसरी गर्ने भन्दा चाहिँ डिस्कनेक्ट गर्दा चाहिँ यसलाई माथि गऱ्यो भने यो पोर्ट पोर्टै बिग्रिन सक्छ होइन। त्यही भएर चाहिँ यसलाई चाहिँ यसरी यो प्लास्टिकमा समात्दै यसरी तान्ने, यसरी तल खिच्ने आफूतिर यसरी तान्ने कि यस्तो माथि गर्ने होइन कि माथि गर्ने यो भाँचेला सक्छ होइन। डिस्कनेक्ट गर्ने यति क्लास सुरुमै यो ब्याक कभर निकाल्ने बित्तिकै यसलाई चाहिँ गर्ने। त्यसपछि यो सबै ब्याट्री हो। यहाँ देख्न सक्नुहुन्छ 1 2 3 4 5वटा स्क्रु छ, बुझिन्छ। यो 5वटा स्क्रु अब खोल्नु पर्यो। यो दुईवटा चाहिँ अलिक सानो स्क्रु सानो हुन्छ होइन, अनि यो चाहिँ तिनवटा चाहिँ ठुलो हुन्छ होइन। यसलाई चाहिँ यसरी निकाल्न सकिन्छ होइन, यसरी निकाल्ने होइन। यत्रो सबै ब्याट्री हो यो। अब एकचोटि चाहिँ मलाई यसो सरल हल्का यो डस्टलाई चाहिँ म ब्लोडले चाहिँ सफा गर्छु होइन। सो नाउ वी क्यान रिप्लेस द ब्याट्री। तपाईँको यहाँ देख्न सक्नुहुन्छ मसँग चाहिँ नयाँ ब्याट्री तपाईँको A1466 मोडलको ल्यापटप हो होइन। यसमा 1405 को चाहिँ A1405 को चाहिँ यसमा यो लटको ब्याट्री चाहिँ लाग्छ यसमा होइन, कम्प्याटेबल यो नम्बरको ब्याट्री चाहिँ यसमा लाग्छ मोडलको। सो यहाँ ब्याट्रीमा चाहिँ तपाईँको इन्स्ट्रक्सन पनि दिएको हुन्छ ब्याट्रीलाई कसरी गर्ने भनेर। यु क्यान रिड दिस होइन। त्यो गरेपछि चाहिँ ब्याट्रीलाई निकाल्नुहोस् होइन। सो एज इट इज जस्ताको तस्तै यसलाई चाहिँ यहाँ यसरी राखिदिनु। यो प्लास्टिकलाई पनि यसरी निकालिदिन सक्नुहुन्छ होइन। यो वारेन्टी छ यसमा चाहिँ। सो चाहिँ म यतिकै चाहिँ काटेर 6 month को वारंटी छ यसमा चाहिँ हैन ब्याट्रीमा।
फिट गर्नु छ सो यति गरिसकेपछि अब एज इट इज यसको स्क्रुलाई हैन स्क्रुलाई चाहिँ एज इट इज यसलाई फिट गरिदिनुस् पहिलाकोमा चाहिँ तपाईँको पुरै अब यो भित्रबाट पुरै त्यो गम लगाएर चप्काउनु पर्ने एकदम झन्झटिलो थियो हैन पुरानो मोडलमा चाहिँ हैन अहिले चाहिँ सजिलो छ त्यो गरिसकेको हुन्छ पुरै त्यो चप्काएको हुन्छ त्यसलाई निकाल्न पर्ने हुन्थ्यो एकदम प्रब्लम हुन्थ्यो सो अब ब्याट्री यो सबै स्क्रुजहरू लागिसकेपछि ब्याट्रीको 5वटा स्क्रुज फिट गरिसकेपछि यसलाई फेरि यो प्लास्टिकले यसो तानेर हैन यो केबललाई हामीले यसलाई एज इट इज यसरी त्यसले चाहिँ ब्याट्रीको कनेक्टरलाई यसरी फिक्स गरिदिनु छ अब ब्याक कभर चाहिँ एक्चुअली लाउनुभन्दा चाहिँ लेट्स चेक इट आउट ब्याट्रीले चाहिँ काम गर्छ कि नै राम्रोसँग सो नयाँ ब्याट्री चाहिँ एक्चुअली चाहिँ फुल चार्ज गरेर मात्रै चलाउनु होला त्यही पनि एक्चुअली लेट्स चेक इट आउट सो हाम्रो चाहिँ अन भइसकेको छ हैन लेट्स चेक इट आउट कति पर्सेन्ट छ यसमा चार्ज हेरौँ एक्चुअली सो यसमा चाहिँ म्याक ओएस मोन्टेरी सफ्टवेयर छ अपरेटिङ सिस्टम देख्न सक्नुहुन्छ यसको रेफरेन्सेसहरू चाहिँ म्याकबुक इयर 13 इन्च अर्ली 2015 हैन प्रोसेसर चाहिँ तपाईँको इन्टेल कोर i5 प्रोसेसर डुएल कोरमा अनि त्यसपछि तपाईँको ऱ्याम छ 8GB इन्टेल एचडी ग्राफिक्स 6000 छ त्यसै गरी चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ स्टोरेज चाहिँ M.2 देख्न सक्नुहुन्छ सो 120 GB को स्टोरेज छ हैन 120.99 GB को तपाईँको चाहिँ M.2 SSD छ यसमा चाहिँ सो ब्याट्रीको चार्ज चाहिँ एकदम कम छ अहिले फर्स्ट टाइम भएको भएर भर्खर इन्स्टल गरेको हामीले चार्ज गरेको छैनौँ त्यही भएर चाहिँ 3% मात्रै चार्ज छ र यहाँ तलपट्टि चाहिँ अब त्यो सर्भिस रिकमेन्डेड यताउति भनेर चाहिँ केही पनि त्यस्तो अप्सन आएको छैन हैन चार्जर जोडेर चार्जर कनेक्ट गरेर हेर्दा यसको पर्सेन्टेज अपट्टि चार्ज हुँदैछ हैन अब 3% छ हैन अब लेट्स चेक इट आउट यो कति अलिकति बढेपछि चाहिँ ब्याट्री ठिक छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ सो यहाँ देख्न सक्नुहुन्छ हैन अब चाहिँ 3% थियो अब चाहिँ यहाँ 4% भइसकेको छ सो नाउ यु क्यान कन्फर्म द्याट यो ब्याट्री इज चार्जिङ हैन के भएपछि तपाईँको चाहिँ ब्याट्रीले चाहिँ अब काम गर्छ सो अब म चाहिँ तपाईँलाई फेरि यो ब्याक कभर चाहिँ फिट गरेर देखाउँछु हैन सो एज इट इज यसलाई चाहिँ ब्याक कभरलाई एज इट इज राखिदिनुहोस् हैन सो नाउ अब ब्याक कभर लगाइसकेपछि चाहिँ एज इट इज स्क्रुहरूलाई चाहिँ एज इट इज फिट गरिदिनुहोस् सो एकदमै सिम्पल छ यो तपाईँले चाहिँ अब सर्भिस सेन्टरमा लगेर चाहिँ चेन्ज गर्नुभयो भने चाहिँ तपाईँलाई 1500 पनि सर्भिस चार्ज छुट्टै लिन सक्छ हैन त्यही भएर चाहिँ तपाईँले यदि आफै गर्न सक्नुहुन्छ यो राम्रोसँग बुझेर ब्याट्री पर्चेस गरेर हैन अनलाइन यु क्यान पर्चेस अनलाइन आउँछ अनलाइनबाट नि पर्चेस गरेर तपाईँले आफै फिट गर्न सक्नुहुन्छ एकदम सिम्पल छ सो दुईवटा ठुल्ठुलो स्क्रु चाहिँ ठ्याक्कै यो अक्षरहरू भएको ठ्याक्क चाहिँ मोडल नम्बरहरू लेखेको ठ्याक्क त्यो साइडमा दुईवटा स्क्रु चाहिँ ठुल्ठुलो स्क्रु लाग्छ हैन And I recommend you to use the original charger and battery for your MacBook to increase the life of your battery. So now you are done. So in this way we can replace the battery in MacBook Air. So I hope this is going to be helpful for you, and thank you for watching this video, and see you in my next video. Bye bye.